आदरणीय दर्शक बिनहरु यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब बटनलाई थिजेर सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनमा गएर घण्टीलाई बजाउनु होला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्नेछ। नमस्कार दर्शकबिनहरु, अहिले म यहाँ गंगालाल हस्पिटलमा आएको छु र हाम्रो मनमाया शेर्पाको छोरा के रे नाम सुरेश के श्रेष्ठ सुरेश श्रेष्ठ चाहिँ अहिले एकदम गम्भीर अवस्थामा आइसियुमा छ है, आइसियुमा हुनुहुन्छ यहाँ गंगालाल हस्पिटलमा। आज 12 दिन भइसक्यो र उहाँको परिवारको चाहिँ आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले अनि छोराको उपचार गर्न नसकेर अनि यहाँ यसरी बसिरहनु भएको छ। उहाँहरू एकदमै दुःखमा शोकमा हुनुहुन्छ र छोराको उपचार गर्न नसकेर आर्थिक अभावको कारणले उहाँहरू एकदमै दुःख भएर बसिरहनु भएको छ। यो कुरा मलाई एकजना लामा मार्फत पाएँ र म तुरन्तै यहाँ उहाँहरूको लागि एउटा भिडियो बनाउन र केही आज उहाँहरूलाई केही सहयोग नगद सहयोग लिएर आएको छु र म त्योभन्दा सहयोगलाई हस्तान्तरण गर्नुभन्दा अगाडि आमालाई उहाँको स्थितिबारे र उहाँको छोराको स्थितिबारे केही जानकारी लिन चाहन्छु। नमस्ते, म मनमाया हो। मेरो छोराको नाम सुरेश श्रेष्ठ हो। मेरो छोरो आज 12 दिन भयो गंगालाल हस्पिटलमा भर्ना गरेको, होस खोलेको छैन, भेन्टिलेसनमा राखिरहेछु। उपचार खर्च सब आफूसँग भएको छ गरिरहेछु। अझै कति दिन राख्नुपर्छ भनेर भन्नुभएको छ, अति केही सहयोग मिल्छ कि भनेर बोलिरहेछु हजुर। भयो छोरालाई त्यत्तिकै बेहोस भएर मुटु धड्कन रोकेर मुटु हस्पिटलमा ल्याएको, अनि मुटु हस्पिटलमा ल्याएपछि अहिलेसम्म मुटु त चलिरहेकै छ, सास अलिअलि हिरिहिरिक छ, आँखा र मुख खोलेको छैन, भेन्टिलेसनमै छ, के गर्नु। अनि छोरा कति वर्षको? अहिले 34 वर्ष। उहाँको अब बुढी पनि छोडेर गयो, बुढी पनि छैन, छोरा एउटा छ, ना छोरा पनि मैले पाल्नु परेको छ। अब ऊ बेहोस भएर बसिरहेछ, के गर्ने यस्तो हजुर। तपाईँको ठेगाना? मेरो ठेगाना त बौद्धतिर बस्छु, कोठामा। अनि डाक्टरले के भन्नुभएको छ, उपचार सम्भव छ के भनेको छ कि? डाक्टरले चाहिँ के भनेको छ, अब 2-4 दिन हेर, अब हामी उपचार गर्न सक्दैनौँ, के गर्ने हो भनेर भनेको। अब 2-4 दिन हेर, सास त छ अलिअलि, त्यही होस नआएको, आँखा नखोलेको मात्रै हो, अलिअलि सास छ, सास छ भने आस हुन्छ, अहिले त्यस्तो भेन्टिलेसन ननिकाल्नुहोस्, फुस्सै सास जान्छ भनेर भन्यो, अनि त्यही भएर चाहिँ राखिरहेछु हजुर, के गर्नु। कति दिन भयो आज यहाँ ल्याएको? 12 दिन भयो। अनि कति जति खर्च भइसक्यो? गयो होला एक जति, एक चान्जुन गयो होला, एक लाख चान्जुन खर्च भइसक्यो। अब के गर्नु, यताउता गर्दा गर्दा। टसिन्दले आमादी आमा मिङ फुलमाया के अरे, ए मनमाया शेर्पा, आमा मिङदी मनमाया शेर्पा अरे, त्यहाँदेखि आमादी दन्दा खोराङ्गी बु लो सुम्चु सोसी जेबादी नेपा छाने म्याङखाङ दन्दा गङ्गालाल म्याङखाङलाई साधु आइसियुला, त्यहाँदेखि मोराङ निङ्चे दन्दा पेम्बेसी क्योजे, त्यहाँदेखि खोराङ खोराङ जोगे ग्युसेरा मे दह पाजुर मे मेबे काङ्गी, अनि बुद्धेलाई मेजे जे थोएछ मरे, अनि बुद्धे दन्दा आइसियुला साएस रे पेमेसे गाङ्गल ठेसा, त्यहाँदेखि लामा अला लामा गिउनेङला लेन्चो सोह, त्यहाँदेखि लामसँग चुले है, अनि दिङ आमा लाङ्गे गुलगोमा ठिचिक रोडम जे है, दिलगो दे दिङ्गुल दे अनि छोदा खानेङला, त्यहाँदेखि मिक्यो नेपा, त्यहाँदेखि झटाक दिन्डे गेटिकला टेरो नाङ सेने अनि ताङसापेको गुल रे, त्यहाँदेखि खेना बसोगे दिपिटो दे खाङ माङ माङ सेर जेरो नाङ सोझोगे ता मात सोझोगे रोपा जे माथुम नायाङ, अनि सेर जेदो गसो त्यहाँ मि सेम्बा खर्से निजे यो क्या, अनि झाङ्जु सेम यो क्या बर्दो लेप्के रे, त्यहाँदेखि खोज्छ कि यहाँ बर्दो देश देश यिनीहरू रोपा चाहिँ टुक्रे थुजो र आज म आमालाई अलिकति केही नगद सहयोग गर्न चाहन्छु। त्यो नगद चाहिँ मलाई देश विदेशहरूबाट पठाइदिएको केही नगद, यो मलाई चाहिँ ठाउँ अवस्था हेरेर एकदमै गाह्रो भएको मान्छेहरूलाई अनि दिनुहोस् है भनेर देश विदेशबाट ठाउँबाट पठाइदिएको छ र त्योबाट आज मैले हाम्रो कुमार लामा योमोले पठाउनु भएकोबाट
5000 र त्यसै गरेर मिस्टर हेमबहादुर गुरुङ उहाँले पठाउनु भएको पैसाबाट 5000 गरेर आमालाई आज म 10000 हस्तान्तरण गर्दैछु अनि सबै सहयोगी मनलाई धेरै धेरै धन्यवाद यो भिडियोलाई सक्दो शेयर गरिदिनु होला अनि तपाईहरुले सहयोग गर्न नसके पनि अनि यो भिडियोलाई सहयोगी मनसम्म सहयोगी हातहरुसम्म पुर्याउनको लागि धेरै भन्दा धेरै शेयर गरिदिनु होला र तपाईहरुले पनि सहयोगमा ठुलो सानो केही पनि हुँदैन आफ्नो दक्ष अनुसार आफ्नो गच्छा अनुसार गर्ने हो सहयोग ठुलो सानो हुँदैन 1000 दिए पनि 2000 दिए पनि थपथप गरेर उहाँलाई उपचार पाउने हो तर हामी सबैले सहयोग गर्यो भने अनि कोही पनि उपचार नपाएर मर्न पाउने छैन यो देशमा यही उद्देश्य राखौं यही सोच राखौं दुःख भनेको जसलाई पनि पर्न सक्छ त्यसैले सबैले यो भिडियोलाई शेयर गरिदिनु होला सकेसम्म अलिकति नगद सहयोग गरिदिनु होला धन्यवाद लामा यहाँ चाहिँ 10000 छ है अघि मैले त्यो मान्छेहरूको नाम पनि सँगै थिएँ त्यो चाहिँ अहिले बाबुको लागि उपचारको लागि खर्च गर्ने